मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्। नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस चाहिँ फुलिरहेका जुन ताराहरू भेट्छु, मेरा बा किसान हुन्। गरा गरामा दौडी हिँड्ने पानीका गीताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छुप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्। कति ढाकर फलाए होलान् रहर जस्ता आँप र लिचीहरू र पठाए होलान् थुक निल्दै डाँडा पारीको बजारमा। महँगो जुस पिउँदै ठुल्ठुला कल्पना गर्ने यी बजारहरूले कहिल्यै कल्पेका छैनन् मेरा बाको आत्मविश्वासको गोरेटो। साँझको निलो पहाड पखाले झैँ जति पटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन् यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर आँगन र खेतबारीको मुस्कान। सुन्तलाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? ए कोही त बोल सगरमाथाभन्दा अग्ला हौ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना। समयको यही बिन्दुबाट आज बालाई तिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त यो आधुनिक सहरले कहिल्यै नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ।